जीवनमा उद्देश्य नभएको मानिस मृत हो। महत्त्वाकांक्षा भएको तर हृदयमा प्रेम नभएको मानिस पनि मृत हो। जसको जीवनमा केही गर्ने उद्देश्य र मनमा प्रेम छ, त्यही मानिस पूर्ण जीवन्त हो। 2036 सालको एक दिन मसोट खोला साइट अफिसमा हेड अफिसबाट गोप्य अत्यन्त जरुरी छाप लागेको सर्कुलर आयो, जसमा भनिएको थियो सडक विभागका चिफ इन्जिनियर बीपी शाह सडक निरीक्षणका लागि आउनुहुनेछ। यो खबरले सुनसान मसोटमा हल्लीखल्ली मचायो। जिल्लामा पोस्टिङ हुनेहरूका निम्ति चिफ इन्जिनियर सडक विभागको राजा सर हुन्थ्यो। दाङको तुलसीपुरदेखि देउखुरीको लमहीसम्म फैलिएको हाम्रो प्रोजेक्टमा कार्यरत सबै ओभरसियरलाई आफ्नो क्षेत्रको ट्र्याक सकेसम्म राम्रो अवस्थामा राख्न निर्देशन आयो। हामीले पनि आफ्नो सेक्सनमा पर्ने रोड ट्र्याकलाई दिनरात मेहनत गरेर जीप गुड्ने बनायौँ। चिफ साहबलाई चढाउन ठेकेदारले टाढा गाउँबाट 3वटा कुखुराको भाले ल्यायो। यी बधिया भाले हुन्, खसी बनाइएका भाले। बच्चा छँदै स्युर काटेर खसी पारिएका भाले। स्वाद गजब हुन्छ हजुर। त्यस्तो खाले कुखुराको भाले त्यसअघि देखेको सुनेको थिइनँ। चिफ साहब आउने दिन बिहानै उठेर नुहाइधुवाइ गर्यो, मानौ कुनै ठुलो चाडपर्व हो। 2 घण्टा जति दुलाम्मे सडकमा उभिएपछि टाढा जीपको लस्कर देखियो। हामी सडक किनारमा पंक्तिबद्ध भयौँ। हाम्रो विश्वास थियो चिफ साहबको गाडी रोकिएला, हाम्रो भलाकुसारी होला, परिचय होला। आखिर त्यतिका दिन ट्र्याक तयार पार्ने हामी खटिएका थियौँ। दिउँसो 12 बजेतिर जीपको लस्कर देखियो। हामी उभिएको ठाउँ नजिक आयो, नरोकिकनै अगाडि बढ्यो। म हेरेको हेरे भए। मेरो अगाडि जीपले उडाएको धुलो बाहेक केही थिएन। त्यस दिन मैले आफू र त्यो धुलो बीच कुनै फरक पाइनँ। आफ्नो अस्तित्वको कुनै अर्थै देखिनँ। दिनरात खटिएर बाटो तयार गर्दा पनि चिफ साहबको गाडी रोक्दै नरोकी जाने हो भने आफ्नो के हैसियत भएर, यो सोचाइले मलाई लामो समयसम्म छाडेन। आज सोच्छु, मैले त्यो घटनालाई चाहिने भन्दा धेरै संवेदनशील भएर लिएको रहेछु। मैले जीवनमा धेरै घटनालाई बढी नै सेन्सिटिभ भएर लिएको रहेछु। भावुक मानिसले बढी दुःख पाउँछ, देवताले दिए भन्दा पनि बढी दुःख बेहोर्छ। रोक्न त जीप अर्को ओभरसियरको साइडमा पनि रोकिएको थिएन। उसले यसलाई सामान्य रूपले लियो। उसका निम्ति प्रसङ्ग त्यही सिद्धियो, मेरा निम्ति सुरु भयो। आँखा अगाडि केवल धुलाम्मे बादल थियो र धुलाकै कण बराबर मेरो अस्तित्व थियो। मलाई लाग्यो चिफ साहबले जानाजान मेरो अपमान गरे। कहिलेकाहीँ हामी आफ्नै मनको कुण्ठाका कारण उत्पन्न हुने हीन भावनाका निम्ति कुनै चिन्न जानको निर्दोषलाई दोषी घोषित गरिदिन्छौँ। मैले त्यस दिन गरे झै। बिचराको दोष यति मात्रै थियो, म उभिएको ठाउँ उसले जीप रोकेन, मसित बोलेन, मेरो अहङ्कारको तुष्टि गरेन। अहङ्कार यस्तो घाउ हो जसलाई बोकेर मानिस हिँड्छ। बाटोमा कसैले जानेर नजानेर दिएको सानो धक्काले पनि त्यो घाउ धेरै दुख्छ। जति ठुलो घाउ उति धेरै पीडा। पीडा अरूको धक्काले भन्दा पनि आफ्नो घाउको साइजले दिन्छ भन्ने बुझ्न मलाई वर्षौँ लाग्यो। मेरो घाउ ठुलो थियो, सानो धक्काले पनि धेरै दुख्यो। त्यस रात मैले धेरै रक्सी खाएँ। मेरो घाइते अहङ्कारले मसोटबाट फर्कने निर्णय गर्यो। मेरो मनमा एक यस्तो मान्छे बनेर देखाउने रहर चल्यो जो सडकमा उभिएको किन नहोस्, उसले हात दिँदा हिँडिरहेका मानिस र गुडिरहेका गाडी एकछिन भए पनि रोकियोन्। त्यस साँझको जमघटमा रक्सीको सुरमा मैले गफ दिएँ, बुझ्नुभयो, कुनै दिन म पनि केही बनेर देखाइदिन्छु। त्यहाँ ठेकेदारको एउटा प्राविधिक पनि थियो। मेरो कुरा सुनेर ऊ जोर जोरले हाँस्यो, मानौ मैले ठुलै जोक सुनाएको हो। बधाई छ भविष्यको बिगम्यानलाई, बधाई छ भन्ने उसको व्यङ्ग्यवाण सुनेर मलाई टाउको फुट्ला जस्तो भयो। रिसको सुरमा मैले रक्सी थपेँ। त्यही रात मैले मसोट खोलामा नबस्ने, इन्जिनियरिङ नपढ्ने र कुनै अर्कै क्षेत्रमा लागेर सानो उमेरमा थोरै मेहनत गरेर धेरै नाम कमाउने सपनातिर हिँड्ने निर्णय गरेँ। त्यसका लागि काठमाडौँ फर्केर जनप्रशासनमा स्नातक गर्ने निधो गरेँ। त्यो विषय पढ्ने रुचि भएर होइन, त्यतिखेर नेपालमा इन्जिनियरिङ पढाइ हुन्थेन। ओभरसियरले अगाडि पढ्न चाहे जनप्रशासन बाहेक सबै ढोका बन्द थिए। जीपले उडाएर गएको धुलोले मलाई मसोटमा बस्न दिएन। पर्सिपल्ट बिहानै काठमाडौँ फोन गर्न 10 किलोमिटर मार्च गर्दै गोराही बजार पुगे। इजालाई काठमाडौँ फर्कने निर्णय सुनाए। मैले जीवनमा यस्तै आमा पाएँ जसले मलाई मन लागेको कुरा गर्न कहिल्यै रोकिनन्।
मेरा कतिपय मनमौजी निर्णय कालान्तरमा सही प्रमाणित भएनन्, तर इजाले ती प्रसङ्ग कहिल्यै उठाइनन्। उनका निम्ति आफ्नो सन्तानको खुसीभन्दा ठूलो संसारमा केही छैन। 10 वर्षको उमेरमा विवाह भएर 28 वर्षमा विधवा भएकी इजाले आफ्ना सारा रहर सन्तानको खुसीमा विसर्जित गरेकी छन्। आफू दुःखले सुकिन्, तर हाम्रो जीवन हराभरा बनाउन कुनै कसर बाँकी राखिनन्। मानव जातिकै संरचनाभित्र अनेकौं नाम गरेका आत्मिक, शारीरिक वा सतही सम्बन्धहरू छन्। साथीभाइ, प्रेमी प्रेमिका, लोग्ने स्वास्नी, नाता गोता आदि इत्यादि अनेकौं नाम दिएका सम्बन्धहरू। सम्बन्ध त धेरै छन्, तर आमाको माया सगरमाथा हो। त्यसको तुलनामा बाँकी सबै सम्बन्ध फुच्चे ढिस्का मात्र हुन्। आमा मायाको सागर हुन्। उनका अगाडि बाँकी सबै नाताहरू फगत पोखरी र तालतलैया हुन्। बाँकी सबै सम्बन्धहरूले हामीसँग प्रत्यक्ष वा परोक्ष रूपमा केही न केही अपेक्षा गरेकै हुन्छन्, तर आमाले निस्वार्थ भावले निरन्तर दिई मात्र राख्छिन्, दिई मात्र राख्छिन् र दिई मात्र राख्छिन्। आमा परमात्माको अर्को रूप हो। साँच्चै भन्ने हो भने आमाको दर्शन गरेपछि भगवानलाई खोजिरहनै पर्दैन। एउटा मर्मस्पर्शी हिन्दी गीत छ, ए माँ तेरी सूरत से अलग भगवान की मूरत क्या होगी, उसको नहीं देखा हमने कभी पर इसकी जरूरत क्या होगी। मसोटबाट मेरो सरुवा सडक विभागको डिजाइन सेक्सनमा भयो। त्यहाँ कोही पनि काम गर्दैनथे सिवाय भारती शर्मा भन्ने हाकिम। हामी सबै अफिसमा हाजिर गरेपछि 1 कप कागती चिया खान्थ्यौँ। चियापछि हाम्रा निम्ति अफिस छुट्टी हुन्थ्यो। लेमन टी खान सबै स्टाफले पैसा उठाएर पिउनलाई दिने चलन रहेछ। डिजाइन सेक्सन पुगेपछि मैले पत्ता लगाएँ। चिया खुवाउने पिउनले 1 केतली चियापानीमा कागतीको सट्टा प्रति गोटा 10 पैसा पर्ने भिटामिन सी 1 चक्की हालेर कागतीको पैसा जोगाउँदो रहेछ। त्यो दिव्य अनुसन्धान बाहेक मैले 6 महिना हाजिर गर्ने र हिँड्ने काम मात्र गरेँ। पहिलो दिन एक इन्जिनियरले भने, मार्ट साहब यहाँ काम खोजेर नहिँड्नुहोस्, यो सेक्सनमा राम्रो कमाइ हुने, साइटमा जान नपाएका, सोर्स नभएका, हाकिमलाई घुस खुवाउन नसक्नेहरू मात्र बस्छन्। तपाईँ काम गरेर यहाँको वातावरण नबिगार्नुहोस्, हाजिर ठोक्नुहोस्, हिँड्नुहोस्। तर हाजिर चाहिँ आएको दिनको कहिल्यै नगर्नु। 1 दिन अगाडिको मात्र हाजिर गर्नु, नत्र छड्केमा पर्ने खतरा हुन्छ। हाजिर गर्दा अघिल्लो दिनको बिहानको 10 र साँझको 5 एकैपटक लेख्नुहोस्। यो टेक्निकले हाटा गर्दा कहिल्यै छड्केमा परिन्न, गयल मात्र हुन्छ। मोजले घुम्नुहोस्, परेको म बेहोरोला। त्यो महान करुणामय उपदेश सुनेपछि म दिनभरि सहरका गल्ली गल्ली चाहर्न थालेँ। हिँड्दा हिँड्दा थाके भने न्यू रोडमा रहेको इन्डियन लाइब्रेरीमा पसेर फिल्मफेयरका पाना पल्टाउने अथवा नजिकै अमेरिकी सूचना केन्द्रमा पसेर फ्रिजको चिसो पानी पिउँदै अङ्ग्रेजी पत्रिका पढेको अभिनय गर्थे। पत्रिकामा लेखिएका अधिकांश शब्द म बुझ्दिनथे। थकाइ मार्न र चिसो पानी पिउन अङ्ग्रेजी बुझेको अभिनय गर्थे। कुन्नी के खोजेर पो हो, सडक, बजार र गल्ली गल्ली भौतारिन्थे म। मसोटबाट त म सपना पुरा गर्न काठमाडौँ फर्केको थिएँ, तर यहाँ आएर अर्थ न बर्थ बेकारका गतिविधिमा हराए। न ओभरसियरको काम गर्ने जाँगर बाँकी रह्यो, न त अगाडि इन्जिनियरिङ पढ्ने रुचि। भविष्यमा के गर्ने अत्तो पत्तो केही भएन। दिनभरि यताउता गर्दा गर्दै साँझ पर्थ्यो। चिया चुरोटमै दिन बित्थ्यो। जमाना सस्तो थियो, आकाङ्क्षा थोरै थिए। सुका कप चिया पाइन्थ्यो, अर्को सुका थपे चना चिउरा। बाल्यकालदेखि नेवार साथी धेरै थिए। घरमा कुखुरा नचल्ने बेला पनि मैले बजारमा रागाको छोइला, कचिला र भुटनको स्वाद गरिसकेको थिएँ। साँझपख बाटो छेउ पातमा मोमो खान 3 सुका खल्तीमा भए पुग्थ्यो। बाहुन छेत्रीले नखाने हुँदा सहरमा मोमो भन्नाले ठुलो खसीको मोमो बुझिन्थ्यो। पद्मोदय स्कुल छेउ साँझपख प्रभात स्टोभ बालेर मोमो बेच्ने मैया सम्झन्छु। बाहुन बाजे भएर पनि मोमो खाने जिस्कँदै भन्थे। हाँस्दै 2 गेडा फोसा थपेर दिन्थे। दिनभरि हिँड्दा हिँड्दा थाकेको शरीरमा बेलुका पख उसका रसिला मोमोको स्पर्श तृप्ति कसरी भुलु म। ती दिनमा कुन्नी के खोजेर भौतारिन्थे म। इन्जिनियरिङ जस्तो सुरक्षित पेसामा लाग्न छोडेर किन भौतारिन्थे म। अमिरुल्लाह तस्लिमको शेर चाहिँ भयो जिन्दगी। सुबह होती है, शाम होती है, उम्र यूं ही तमाम होती है। कुन कुरा कामको हो, कुन बेकामको, मेरो जीवनको प्राथमिकता के हो के होइन, धेरै कालसम्म मलाई रत्तिभर मतलब भएन। नभएकोमा गुनासो पनि छैन। मलाई लाग्छ जीवनको एक काल मानिस दिग्भ्रमित हुँदै भौतारिनुमा खराबी धेरै छैन।
पछि त्यसबाट फुत्कनुको जो मजा छ त्यो त्यसैले जीवनमा पूर्णताको रङ थप्छ। पूर्णतामा बाँचेको जीवन भन्नु एकहोरो एकै खाले घटनाको समजोड होइन। अनेकौं परस्पर विपरीत रङ मिले पो इन्द्रणी। तातो घाममा नहिँडेको मानिस शीतलताको महत्त्वलाई कसरी बुझ्न सक्छ? जाडोमा नकठ्याङ्ग्रिएको कसैले न्यानोपनलाई त्यसको सम्पूर्णतामा कसरी अनुभूत गर्न सक्छ र? भ्रम र स्पष्टता विपरीत तापक्रम भएका अनुभूति हुन्। निरुद्देश्य बरालिनु र पूर्व निर्धारित बाटोमा हिँड्नुका विषयमा पनि यही भन्न सकिन्छ। नाङ्गो आँखाले हेर्दा कन्ट्राडिक्टरी देखिन्छन्, तर गहिरिएर हेरे थाहा लाग्छ कन्ट्राडिक्टरी मात्र होइनन्, कम्प्लिमेन्ट्री पनि छन्। त्यसैले त यिनीहरू एकत्रित हुँदाको आनन्द अवर्णनीय छ। तातो र चिसो, अग्लो र होचो, स्त्री र पुरुष, भ्रम र स्पष्टता, संसारका सबै विपरीतार्थ झैँ देखिने कुरा यथार्थमा जोडिएका छन् र पो जीवन छ। तारमा नेगेटिभ र पोजिटिभ छ र पो बिजुली छ। जब कोही भन्छ फलानुको सन्तान त बरालियो बिग्रियो, मेरो अनुभव भन्छ कोही बरालिँदैमा सधैँका लागि बिग्रेको नभन्नु। बरालिनु भौतारिनु एक क्षणिक अवस्था मात्र पनि हुन सक्छ। एक भनाइ छ, सबै बरालिनेहरू उद्देश्यविहीन हुँदैनन्, विशेष गरी ती जो चलन चल्तीको भन्दा बेग्लै सत्यको खोजीमा हुन्छन्। भिटामिन सी को चिया खाएर सडक गल्ली चहार्दै हिँड्दादेखि सुरु भएको मेरो यायावरी सानो अंशमा भए पनि अझै जारी छ। म पत्रकार नभएको भए त्यसरी बेसुरमा हिँड्दा मानिसले खत्तम पागल भएछ भन्थे होलान्। पत्रकारिताले मानिसलाई बिना काम बेकारमा बाइज्जत बरालिने सुविधा दिन्छ, जसले जहाँ भेटे पनि रिसर्चमा हिँडेको भन्न सकिन्छ। देवालय होस् वा वेश्यालय, कसैले फेला पार्दा स्टोरी रिसर्चमा हिँडेको ढुक्कैसित भन्न पाइन्छ। मसोटबाट फर्केको 2 वर्ष नबित्दै मैले पनि रिसर्चमा हिँडेको दावी गर्न लाइसेन्स पाएँ। म पत्रकार भएँ। 2038 साउनको त्यो बिहान मेरो निम्ति संसार बदलियो। वासुदेव मामालाई भेट्न पदम ठकुराती आएका थिए। मामा टोयलेट पसेकाले उनलाई साथ दिन म बैठकमा गएँ। कञ्चनपुरबाट राष्ट्रिय पञ्चायत सदस्यको चुनाव हारेर आएका रहेछन्। अब राजनीति होइन, पत्रकारिता गर्छु, एउटा राम्रो पत्रिका निकाल्छु। पदम ठकुरातीबाट यस्तो सुन्ने बित्तिकै मलाई अचानक आफ्नो सानो उमेरमा थोरै मेहनत गरेर धेरै नाम कमाउने सपना प्राप्तिको ढोका खुले झैँ लाग्यो। मैले एकछिन पनि नरोकिकन भने, दाइ म पनि तपाईँको पत्रिकामा काम गर्छु। के गर्छौ? अन्तिम पेजमा स्तब्ध लेख्छु। पहिला केही लेखेका छौ? छैन। अनि एकैपटक स्तब्ध लेखक, त्यो पनि लास्ट पेजमा? म लेखेर देखाउँछु, पपुलर नभए 3 हप्तामा बन्द गरिदिनुहोस्। कुन विषयमा लेख्छौ त? जे विषयमा लेखे पनि पाठकले पढ्ने गरी लेख्छु। स्तम्भको नाम सोचेका छौ? आदि इत्यादि। मैले सोच्दै नसोची भनिदिएँ। पहिलो पटक आफ्नो नाम पत्रिकामा छापिएको देखेर म 2 दिन त सुत्नै सकिनँ। पत्रिका निस्किएको बिहान म न्यू रोड पिपल बोट पुगेँ। पञ्चायतका कठोर दिनमा पिपल बोट स्वतन्त्रताको प्रतीक थियो। सबै थरी मानिस भेला हुन्थे। पिपल बोटबाटै अनेक थरी साँचा झुटा हल्लाले जन्म लिन्थे। बोटै मुनि साप्ताहिक पत्रिका बिक्री हुन्थे। मैले टाढैबाट उभिएर हेरेँ। एकजना पाठक मेरै स्तब्ध पढ्दै रहेछन्। मेरो मुटु ढुकढुक गर्न थाल्यो। एक मन त लाग्यो दौडिँदै गएर भनौँ, तिमी जे पढ्दैछौ त्यो लेख्ने मै हो। मेरो खुसी धेरै बेर टिकेन। उसले साप्ताहिक मञ्च उल्टाइ पोल्टाइ हेऱ्यो, तर नकिनिकनै पसलेलाई फिर्ता दियो। मैले आफूलाई अस्वीकृत भएको महसुस गरेँ, रिजेक्सनको पीडा। एकैछिनमा अर्को ग्राहक आयो। उसले पनि बजारमा आएको हाम्रो नयाँ पत्रिकालाई हातमा बोकेर तौलिन थाल्यो। यसले पनि नकिन्ने हो कि भन्ने डर मलाई लाग्यो। नभन्दै एकछिनको पाना उल्टाइ पोल्टाएपछि उसले हाम्रो पत्रिका पसलेलाई फिर्ता गर्यो। त्यसको साटो नयाँ सन्देश नामक अर्को पत्रिका पल्टाउन थाल्यो। म निराश भएँ। तर अचानक उसले त्यसबेला सर्वाधिक बिक्ने नयाँ सन्देश फिर्ता गर्यो र हाम्रै पत्रिका हातमा लियो। यसपटक किन्ने गरी लिएको रहेछ। म गदगद भएँ। पत्रिकामा 2-3 पटक आफ्नो स्तब्ध छापिने बित्तिकै मैले आफूलाई निकै जान्ने सुन्ने बुद्धिजीवी ठान्न थालेको थिएँ। मेरो अनुभव खगेन्द्र सङ्ग्रौलासित मिल्दाजुल्दा रहे। उनी भन्थे, गाउँमा बस्दा रूपरेखा पत्रिकामा आफ्नो नामको पाठक पत्र छापिएपछि मैले आफूलाई दुनियाँको सबैभन्दा विद्वान मान्न थालेको थिएँ। घर बाहिर निस्कदा मेरो विद्वताप्रति सारा गाउँवासी नतमस्तक भएर किन मलाई नमस्कार गर्दैनन् भनेर अचम्म लाग्थ्यो।
साप्ताहिक मञ्चमा लागेको केही समयपछि मैले सडक विभागबाट राजीनामा गरेँ। सरकारी जागिर खाँदै पत्रकारितामा लाग्न मन लागेन। सायद त्यो मेरो इमान्दारी थियो या बेवकुफी, यसै भन्न सक्दिनँ। हामीले यस्तो समाज निर्माण गरेका छौँ जहाँ इमान्दारी र मूर्खता दुवै शब्दले एउटै अर्थ राख्छ। अचम्म लाग्छ जब सचिव तहको कर्मचारी आफ्नै मन्त्रालयका विषयमा पत्रिकामा सरकारले यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्दै अक्षरको पोको फाल्छ, अथवा चुहे खाकर बिल्ली हजको चली शैलीमा सरकारी सेवाबाट अवकाश पाएको भोलिपल्टदेखि नैतिकता र सक्षमताको उपदेश दिन थाल्छन् मान्छेहरू। बुद्धि सप्रेर हो या बिग्रेर त्यो सजिलो बाटो हिँड्न मन लागेन। म विकल्प रहित रूपले पत्रकारितामा लाग्न चाहन्थेँ। म आफ्नो सब थोक पत्रकारितामा दाउमा लगाउन चाहन्थेँ। सडक विभागबाट राजीनामा गरेपछि म पुरै फाल्तु भएँ। आम्दानीको हिसाबले सित्तै म अभिनय गर्ने जोकर बने। हुन त मेरो खर्च पनि धेरै थिएन। दिनको 5 रुपियाँ भए बस भाडा र चनाचिउरा पुगिहाल्थ्यो। बस्न र 2 छाक खान मामाले पुर्याएकै थिए। पुरै समय पत्रकारिता गर्छु भनेर सडक विभागबाट निस्के पनि त्यो साप्ताहिक पत्रिकामा हप्ताभरि गर्नका लागि कामै थिएन। अब भने म फुल टाइम भरा लिन थालेँ। यहाँ गयो त्यहाँ गयो, राजनीतिका ठुल्ठुला गफ छुट्यो। आज फर्केर हेर्दा ती सब अर्थहीन कृत्य झैँ लाग्छन्, तर त्यस बखत निकै ठुलो काममा सहभागी भए झैँ लाग्थ्यो। पुरै समय पत्रकारिता गर्छु भनेर सडक विभागबाट निस्के पनि त्यो साप्ताहिक पत्रिकामा हप्ताभरि गर्नका लागि कामै थिएन। अब भने म फुल टाइम भरा लिन थालेँ। यहाँ गयो त्यहाँ गयो, राजनीतिका ठुल्ठुला गफ छुट्यो। साप्ताहिक मञ्चको राम्रो के भने यो अलि उदारवादी थारको पत्रिका थियो। विविध रङहरूका लागि त्यसमा स्थान थियो। देशमा राजनीतिक पार्टीहरू प्रतिबन्धित भएको अवस्था भए पनि काङ्ग्रेस, कम्युनिस्ट सबैले साप्ताहिक मञ्चमा धेर थोक स्थान पाउँथे। साप्ताहिक मञ्च राजनीतिक रूपले सूर्यबहादुर थापाको राजनीतिक लाइनलाई समर्थन गर्छ भन्ने कुरा हामीले पत्रिकाको सम्पादकबाट होइन, बजारको गाईगुईबाट थाहा पाएका थियौँ। बरालिँदा बरालिँदै एक दिन टेबहालको लजमा मनमोहन अधिकारीसँग भेट भयो। कुचुक्क सानो कोठा, प्रभात स्टोभमा दम हानेर उनले चिया तयार गरे। पञ्चायती शासकहरूले दिएको यातना, आफूले जीवनमा भोगेका दुःख कष्टका बावजुद मनमोहनजीको व्यक्तित्वमा कुण्ठा रहित शालीनता थियो। किशुनजी जस्तै निष्ठा, भलाद्मीपन र इमान्दारीका जीवन्त मूर्ति थिए मनमोहन अधिकारी। मैले भेटेका नेतामध्ये मनमोहन अधिकारी मात्र यस्ता थिए जसका अगाडि मैले ठुलो स्वरले बोल्ने साहस कहिल्यै गरिनँ। मनमोहनजीको इमान्दारी, निष्ठा र सरलताको अगाडि मेरो अहङ्कारले शिर उठाउने साहस गर्नै सकेन। 23 वर्षको उमेर जो मानिसको पढ्ने वा करियर बनाउने उमेर हुन्छ, हो त्यही उमेरमा म काठमाडौँको सडक गल्लीहरूमा निरुद्देश्य घुमी बस्थेँ। हुन त कसैसित कुनै आश र त्रास नराखी त्यसरी निरुद्देश्य बरालिनेको कुनै फाइदा पनि छैन। पल अस्टरका शब्दमा लक्ष्यहीन भएर घुम्दै जाँदा सबै मानिस र ठाउँ उस्तै हुँदै जान्छन्। कसैसँग कुनै आश नराखी भौतारिएका ती वर्षहरूले मेरो व्यक्तित्वमा एक प्रकारको केयर फ्री चरित्र बीजारोपण गरे जस्तो लाग्छ। राजा र रङको बीच, धनी र गरिब बीच, केटा र केटी बीच म धेरै फरक नराखी व्यवहार गर्न सक्छु भने त्यसको कारण सबै मानिस र सबै ठाउँ उस्तै त हुन् नि भन्ने शिक्षा पनि हो। मैले स्कुल कलेजमा जति पढेँ, फुटपाथ विश्वविद्यालयमा पनि त्यत्तिकै सिकेँ, सायद अलि बढी। तर सडक विश्वविद्यालयको जोखिम के भने यसले आफ्नो विद्यार्थीलाई हमेसा सोझो भाषामा शिक्षा दिँदैन। विद्यार्थीले आफै बुझ्न सक्नुपर्छ जीवनले उसलाई उल्टो बाटो सिकाउँदैछ या सुल्टो बाटो। आम नेपाली पत्रकार झैँ म पढ्थेँ थोरै, लेख्थेँ धेरै, म जान्दथेँ थोरै, बोल्थेँ धेरै।